मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमात् सम्यक् न्यायकलापेन महता भारतेन च उपनिषद्वेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि। ओं सन्नो मित्रः संवरुणः सन्नो भवत्वरिमा चन्द्रेन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः। घाटी सुगज पानी पिए ना। ओं नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि प्रमामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम् माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते यो धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति सब खोखी लागे रहे है वो उठे वायु विक्रियाधिकरण। न वायु विक्रिय पृथक उपदेशात। पांच वृत्ति वाला प्राण जो हमरो शरीर भीतर चल सब पांच वृत्ति युक्त प्राण अपान समान उदान ज्ञान पांच वृत्ति द्वारा तो पांच वृत्ति वाला प्राण प्राण होते हो वायु मात्र है ना, या वायु को क्रिया है ना। यहाँ शंका हुन्छ कि वायु को क्रिया विशेष हो प्राण होने को अथवा वायु नहीं हो बाह्य वायु कि प्राण भिन्न हो भनेर जिज्ञासा हुन्छ। त्यसमा सूत्रकारले उत्तर दिँदै हुन्छ न वायु विक्रिय पांच वृत्ति वाला जो प्राण हो त्यो वायु अथवा वायु क्रिया मात्र हैन, किनकि उत्पत्तिको क्रममा वायुदेखि अतिरिक्त प्राणको पनि उत्पत्ति बताएछ। एतस्मात् जायते प्राणो मनः सर्वेन्द्रियाणि च भनेर मुण्डको उपनिषदमा परब्रह्म परमात्माबाट प्राण उत्पन्न भयो, मन उत्पन्न भयो, सबै इन्द्रिय उत्पन्न भए। खम वायु ज्योतिरापः आकाश वायु तेज जल पृथ्वी यसरी प्राणको उत्पत्ति पृथक और वायु को अलग बताएछ। यस कारणले केवल वायु मात्र पनि होइन प्राण भनेको पांच वृत्ति वाला, अभी तो क्रिया पनि हैन, अभी तो जो भिन्न नै हो पृथक हो। देखिए न वायु विक्रिय वायु र क्रियाको क्रिया हैन क्रिय पृथक उपदेशात किनकि वायुदेखि पृथक प्राणको उत्पत्तिको उपदेश गरिएको छ उपनिषदमा। पंचवृत्ति प्राणो न वायु मात्रम तत्क्रिया वा एतस्मात् जायते प्राण खम्बायुति पृथक उपदेशात्। यसरी उत्पत्ति क्रममा प्राणको पृथक उपदेश गरिएको हुनाले अलग भयो प्राण भनेको। चक्षुरादिवत्तु तत्सहसृष्ट्यादिभ्याम जो प्राण हो त्यो चक्षुरादि इन्द्रिय जुन प्रकारले जीवात्माको उपकार गर्दछन् उपकरण बन्दछन् त्यस्तै प्रकारले प्राणले पनि जीवात्माको उपकार गर्छ। चक्षुरादिवत्तु तत्सहसृष्ट्यादिभ्याम वायो पृथक भूतोयम न अग्नियादि भूतान्तरम। वायुदेखि पृथक हो प्राण, तथापि अग्नि वायु तेज जस्तै
पृथक पञ्चभूत होइन, यो पञ्चभूतभित्र पर्दैन। जस्तै पृथ्वी, वायु, अग्नि इत्यादि छन्, उनी पृथक हुन्, अलग तत्त्व हुन्। त्यस्ता प्रकारले अलग तत्त्व होइन यो। भूत अन्य भूत होइन, वायुदेखि पृथक हो। न अग्नि आदिवत भूतान्तरम, अग्नि, वायु, तेज इत्यादि जस्तै यो भूतान्तर होइन, अलग महाभूत रूप होइन। अपितु वायुरेव कर्णयोग्य आकारमा आपन्न। अपितु वायु नै अरू इन्द्रिय जस्तै सहयोगी बनेर जीवात्माको उपकारक बनेर यो कर्ण बनेको हो। कर्ण रूपमा सहयोगी रूपमा प्राप्ति गरेको हो। वायु नै विशेष अवस्थालाई प्राप्त गरेर इन्द्रियहरू जस्तै यो पनि उपकारक बनेको हो जीवात्माको, अलग भूत होइन यो। चक्षुरादिवत जीवोपकरणम, जस्तै आँखा, कान, नाक इत्यादि जीवात्माका उपकरण बन्दछन्। हेर्ने, सुँघ्ने, अनि सुन्ने इत्यादि रूपले जसरी चक्षुरादि इन्द्रियहरू जीवका उपकरण बन्छन्, साधन बन्छन्, त्यस्तै प्रकारले प्राण पनि उपकारक हुन्छ। चक्षुरादि सह उपदेश, किनकि चक्षुरादि इन्द्रियहरूको साथमा प्राणको पनि उपदेश भएको छ। जब चर्चा गर्दा उनको उपदेश गर्दा प्राण इन्द्रियहरूको साथमा प्राणको उपदेश भएको छ उपनिषदमा। सह उपदेश, साथ साथ उपदेश भएको छ। चक्षुरादि भी सह उपदेश, चक्षुरादि इन्द्रियहरूको साथमा यस प्राणको उपदेश भएको छ। तथा तत्तुल्य उपकार इन्द्रियहरूको जस्तै यसले पनि उपकार गर्छ। प्राणले जीवात्माको लागि उपकार गर्छ। शरीर इन्द्रियलाई अशिथिलले गराउँछ, धारण गराउँछ, शिथिल हुन दिँदैन। तथा मुख्यत्व चर्चा गर्दा प्राणलाई इन्द्रियहरूदेखि मुख्य भनेर श्रेष्ठ बताएछ। श्रेष्ठ बताएछ, तीनवटा कारण बतायो यहाँ। एक त साथ उपदेश, तथा चक्षुरादि इन्द्रिय जस्तै जीवको उपकरण, साथै साथ इन्द्रियहरूभन्दा उसको श्रेष्ठता बताइएछ। जब इन्द्रियको चर्चा हुन्छ उस बेला प्राणको पनि साथ चर्चा भएको छ उपनिषदमा। उपकार पनि गरेछ यसले। इन्द्रियहरूले जस्तै रूपादि साक्षात्कार गराएर जीवको उपकरण बन्छन्, सहयोगी बन्छन्, त्यस्तै प्रकारले प्राणले पनि इन्द्रिय और शरीरहरूलाई धारण गरेर शिथिल हुन दिँदैन, नदिएर जीवात्माको उपकार गरेछ। साथ उपदेश भयो, तुल्य उपकार हो। जस्तै उनले उपकार गर्छन्, जीवात्माको सहयोग गर्छन्, त्यस्तै प्रकारले प्राणले पनि गर्छ इन्द्रियहरू जस्तै। और मुख्यत्व पनि बताएछ। प्राणहरू इन्द्रियहरूभन्दा उसलाई श्रेष्ठ बताएछ प्राणलाई। यति बतायो उपकार तन्मुख्यत्व भयो। इन्द्रियहरूको मध्येमा मुख्यत्व प्रतिपादन गरेको हुनाले बताइन्छ यो अलग भूत होइन। अभी तो वायु नै विशेष अवस्थालाई प्राप्त गरेर जीवको इन्द्रिय जस्तै यो उपकरण बनेको, प्राप्त भएको वायुले लिएरै विशेष अवस्था प्राप्त गरेर चक्षुरादि जस्तै उपकरण बन्छ, साधन बन्छ। तथा चक्षुरादि इन्द्रियहरूको साथमा यसको उपदेश पनि भएको छ। साथै साथ यिनीहरू मुख्यत्व पनि वर्णन गरिएको छ, श्रेष्ठत्व पनि यसलाई बताएछ। उनीहरूभन्दा मुख्य यसलाई बताएछ प्राणलाई। यिनी कारणले भूतान्तर होइन, वायु नै विशेष अवस्था प्राप्त भएको इन्द्रिय जस्तै जीवात्माको उपकरण हो प्राण भनेको भनेर यसै सूत्रकारले यसलाई अलग भूत पनि भन्नु भएन। त्यो वायु नै विशेष अवस्था प्राप्त गरेको प्राण हो, जीवको उपकारी हो भनेर, उपकार गर्नेवाला। और फेरि शङ्का गरिन्छ अकरणत्वाच्च न दोष तथाहि दर्शयते। प्राणमा क्रिया छैन, जीवात्माको उपकार गर्ने जस्तो क्रिया छैन। क्रिया नभएको हुनाले यो कसरी उपकारी हुन्छ शङ्का गरिन्छ। अकरणत्वाच्च न दोष तथाहि दर्शयते। करणम माने क्रिया,
करण भनेको क्रिया हो, न करण मिति अकरण, अकरण भनेको अक्रिया, क्रिया नभएको हुनाले प्राणमा इन्द्रियहरूको जस्तो क्रिया नभएको हुनाले न जीव उपकार रूप क्रिया रहित दोष, तो क्रिया छैन तथापि जीवको उपकार रूपी जो उपकार गर्नु जो त्यसको त्यसबाट दोष हुँदैन। क्रिया नभएको हुनाले जीव उपकार रूप क्रिया रहितत्व दोष, जीवको उपकार रूपी जो क्रिया हो, इन्द्रियादि आदिको चलन हुन्छ त्यस्ता प्रकारको क्रिया जस्तो छ इन्द्रियहरूमा, त्यस्ता प्रकारको क्रिया नभए तापनि जीवको उपकार रूपी क्रियामा कुनै प्रकारको अन्तर छैन, दोष आउँदैन। किन भनेपछि श्रुतिले यस प्रकार बताएछ, भगवती श्रुतिले नै यस प्रकारले बताएछन् क्रिया रहित यता श्रुतिरेव देह इन्द्रियादि अशैथिल्य कारण दर्शयति, इन्द्रियादिहरूको जस्तो क्रिया नभए तापनि शरीर र इन्द्रियहरूलाई शिथिल नहुन दिनु, यस्ता प्रकारको उपकार जीवात्माको प्राणले गर्दछ भनेर बताइयो। किनकि प्राण यदि सञ्चार भएन भने इन्द्रिय शिथिल हुन्छन्, शरीर शिथिल हुन्छ। प्राण बराबर चलिराख्यो, मुख्य प्राण भनेपछि उनीमा स्फूर्ति आउँछ, शिथिलता आउँदैन। देह इन्द्रियादि अशैथिल्य कारणम दर्शयति, श्रुतिले नै देह इन्द्रियहरू शिथिल हुँदैनन् भनेर देखाएछ। प्राणोत्क्रमणे देह इन्द्रियादि शैथिल्य विधानात्, यसको यो प्रसङ्ग बताइएको थियो, अस्ति बताएको थियो, त्यसको फेरि अहिले स्मरण गराउँदैछु कि इन्द्रियहरूमा इन्द्रिय प्राणहरूमा एक बार विवाद भयो, हामीहरू को ठुलो भनेर सबैले आफूलाई ठुलो भन्न थाले। आँखाले भनौँ म ठुलो, श्रोत्रेन्द्रिय भनौँ म ठुलो, जति इन्द्रिय हुन् तिनी सबैले ठुलो ठुलो भन्न त आफूलाई म श्रेष्ठ हो भनेर। त्यस पछाडि यिनी सबै ब्रह्माजीको पासमा गए, पितामह ब्रह्मको पासमा इन्द्रियहरू गएर पितामहसित सोधे, जब आपसमा ठुलो ठुलो भनिन्छ त आपसमा निर्णय हुँदैन, निर्णय गर्नेवाला अर्को व्यक्ति चाहिन्छ। यिनी सबै गए इन्द्रियहरू ब्रह्माजीको पासमा गएर उहाँसित पितामहसित सोधे, पितामह हामीहरूमा को ठुलो हो? ब्रह्माजीले एक युक्तिपूर्वक उत्तर दिनु हो कि तिमीहरूको बिचमा जो निस्किएर जाँदा यो शरीर बिल्कुल त्याज्य हुन्छ, घृणा गर्न योग्य हुन्छ, त्यही ठुलो। तिमीहरूमध्ये जो निस्किएर जाँदा शरीरबाट आफ्नो ठाउँबाट यो शरीर अत्यन्त पापिष्ठतर हुन्छ, अत्यन्त निन्दनीय घृणित हुन्छ, त्यही ठुलो भनेर उनीहरू आएर सबै आफू आफू ठाउँबाट निस्किन थाले। बाणीले निस्किएर गए, 1 वर्षसम्म गएर अनि फर्केर आए, सोधी बाघ इन्द्रियले, म बिना तिमीहरू कसरी बस्यौ, कसरी तिमीहरू बाँच्यौ? सबै इन्द्रियहरूले भनेछन् जसरी लाटाको काम चल्छ त्यस्तै हाम्रो चल्यो। आँखाले हेऱ्यौँ, कानले सुन्यौँ, जिब्राले चाख्यौँ भनेर भन्यो उनले, हाम्रो काम चल्यो। बाणीलाई लाग्यो म नभए पनि यिनीहरूको काम चलिरहेछ, म त ठुली बनिन, आएर आफ्नो ठाउँमा बसिन्। यस्तै प्रकारले सबै इन्द्रियहरूले पालो पालो गरी निस्केर गए ठाउँबाट, आएर सोधे म बिना कसरी चल्यो? सबैले एक यस्तै प्रकार उत्तर दिँदै गए। श्रोत्रेन्द्रिय गएपछि बैरागो जस्तो भनिहाल्यो उनले, बैरागो जसरी चल्छ त्यस्तै हाम्रो चल्यो, कान नसुन्नेवालाको। आँखा चक्षुरेन्द्रिय निस्केर गएपछि आएर सोधे, फेरि सोधे कसरी तिमीहरूको काम चल्यो? म बेला तिमीहरू कसरी चल्यो भन्दा जसरी अन्धाको चल्छ भन्यो उनीहरूले। गर्दै गर्दै सबै इन्द्रियहरू पालो पालैसित निस्केर गएका छन्, मन पनि गएको छ निस्केर। मनले पनि आएर सोधेको छ म बिना कसरी काम चल्यो भन्दा जस्तै बालक हुन्छ, सानो बालक, ऊ बालकले मनले कोही काम गर्दैन, सङ्कल्प विकल्प आदि, त्यस्तै प्रकारले हाम्रो पनि बालकको जस्तो बिना मनको हाम्रो सबै काम चल्यो, मन पनि बस्यो। सबै इन्द्रियको पालो पुगिसक्यो, सबैका काम चलिहाले, एक एक इन्द्रिय जाँदा पनि। पछाडिबाट प्राणले भन्यो अब म निस्किँदैछु अब भनेर त्यसले आफ्ना जो 5 वृत्ति हुन्, प्राण अपान आदि गरेका अरू जो प्राणहरू हुन्, तिनी सबैलाई आफ्नो आफ्नो ठाउँबाट अब
निस्क्यो तिमीहरू भनेर जब प्रेरित गर्यो, उनीहरू आफ्नो ठाउँ जब छोड्न थाले, शरीर शिथिल भयो, इन्द्रियहरू सबै शिथिल भए, आँखा चिम्लिए, कानले सुन्न छोड्यो, निस्किन लागेपछि त्यस पछाडि सबैले भने कि नै तपाईँ जान हुँदैन, नजानु, हामीहरूमा तपाईँ नै ज्येष्ठ हुन्छ, श्रेष्ठ हुनुहुन्छ भनेर श्रेष्ठत्व सबैले माने प्राणको, र फेरि प्राण निस्केर गएका छैन। अतः सबै इन्द्रियहरूमा यो श्रेष्ठ पनि भयो प्राण। यो उपनिषदको कथा यहाँ देखाइयो। तो के हो, त्यो निस्केर जान लाग्दा शरीर इन्द्रियहरू शिथिल हुन लागे। यस कारणले शरीरलाई इन्द्रियहरूलाई शिथिल हुन नदिनु यो प्राणको उपकार हो जीवात्माका प्रति। तथाई दर्शयते, श्रुति देखायो उपकार। श्रुतिले देह इन्द्रियादि अशिथिलीकरण दर्शयते, शरीर इन्द्रिय आदिलाई शिथिल हुन नदिनु यो प्राणको उपकार हो जीवात्माका प्रति भनेर श्रुतिले देखाउँछ। किनकि प्राण उत्क्रमणे देहेन्द्रियादि शैथिल्य विधानात्, प्राण निस्किन थाल्दा देह इन्द्रिय सबै शिथिल भयो भनेर वर्णन गरेछ। अतः अरू क्रिया नभए पनि प्राणमा शरीरलाई शिथिल हुन नदिनु, शरीर इन्द्रियलाई, यो क्रिया त प्राणमा छँदैछ जीवको उपकार रूपी। यस कारणले अन्य क्रिया नभए पनि जीवको उपकार गर्नुमा प्राणको कुनै दोष छैन, उपयोगी छ प्राण। अकरणत्वात् च न दोष। जीवको अरू उपकारको क्रियाहरू नगरे पनि दोष छैन उसो नभए पनि। किन भन्दा श्रुतिले देखाएको छ कि शरीर र इन्द्रियलाई शिथिल हुन नदिनु यो प्राणमा क्रिया विद्यमान छ जीवको उपकार गर्ने। त यो पनि अरू इन्द्रिय जस्तै प्राण पनि जीवात्माको उपकार गर्ने उपकरण रूप हो। अब त्यसै प्राणको विषयमा फेरि विचार गरिँदैछ। प्राण पञ्चवृत्तिर मनोवत व्यपदिश्यते। प्राण एउटै छ, उसका वृत्ति जो छन्, कार्य व्यापार भिन्न भिन्न छन्, 5 छन्। प्राणन, अपानन, व्यानन, यो जो शरीरभित्र चल्ने क्रिया हुन्, खाए पिएको सबैलाई मिलाइदिने बिहानको काम हुन्छ। प्राणले पुरा सञ्चार गर्छ और समान वायुले मिलाउँछ खाए पिएको, और बिहान वायु सारा शरीरमा सञ्चार गर्छ, खाए पिएको रसलाई सबैतिर फैलाउँछ। यस्ता प्रकारले 5 वृत्ति बताएका छन्, प्राण, प्राणन, अपानन, समानन, व्यान इत्यादि गरेका। तो 5 यसका वृत्ति छन्। पञ्चवृत्तिर मनोवत व्यपदेशात्, एउटा 5 वृत्तिवाला मनलाई नै, यो प्राणलाई नै के बताएछ, विभिन्न नामले बताएछ, परन्तु एउटै हो त्यो प्राण एक एव पञ्चवृत्ति मनोवत व्यपदिश्यते। प्राण एक एव स्ववृत्तिभिः पञ्चभिः प्राणापान नाम भाग भवति। प्राण एउटै छ, त्यसका वृत्ति 5 छन्, व्यापार कार्य एक एव, एउटा नै प्राण, स्ववृत्तिभिः आफ्ना जो वृत्ति हुन्, व्यापार हुन्, सञ्चार गर्ने शरीरभरि, बिहान मिलाउने सबैलाई, सबै शरीरमा सञ्चार गर्ने इत्यादि वृत्तिहरू छन् उसका, एउटा प्राणका। यी 5 वृत्तिद्वारा के गर्छ भन्दा जीवको लागि उपकार गर्दछ शरीरमा। प्राण अपानादि भाग भवति। प्राण, अपान, समान, व्यान, उदान भनेर विभिन्न नामले हो नामवाला बन्दछ, नाम भागी हुन्छ, नामको सेवन गर्नेवाला, नाम प्राप्त गर्नेवाला हुन्छ। एउटै प्राण, काम भिन्न भिन्न छन्। अब 5 वृत्ति कहाँ बसेर त्यसो वृत्ति गर्छ भन्दा हृदय प्राणो गुदेपान समानो नाभिमण्डले उदान कण्ठदेश स्यात्। व्यान सर्वशरीरका, हृदयमा प्राणवायु हुन्छ, मुख्य उसको केन्द्रदेव हो। जाने गुदामा अपान वायु, अपानन क्रिया गर्छ, वायु निकाल्दछ। समानो नाभिमण्डले, समान जो छ नाभिमण्डल, नाभि स्थलमा रानी त्यहाँ समान क्रिया सबैलाई मिलाउने रूप गर्दछ।
जोतेको ठाउँलाई जसरी लिराले मिलाउँछ त्यसै प्रकारले खाए पिएको अन्न पानीलाई मिलाएर बराबर गरेर रस रूपमा परिणत गर्ने समान मानले गर्छ, समान वायुले समान गर्ने। यस्ता प्रकारका विभिन्न कार्य गरेर विभिन्न वृत्तिलाई 5 वृत्तिलाई प्राप्त गरेर 5 नामवाला बन्छ। प्राण एउटै हो। जस्तै मन एउटै हो, मन एउटै भएर पनि विभिन्न वृत्तिद्वारा उपनिषद्ले उसलाई विभिन्न नामले वर्णन गरेको छ। कामादिभिर यथा एकमेव मनः, कामादि वृत्तिद्वारा इच्छादि वृत्तिद्वारा जसरी एउटै मन काम सङ्कल्प विचिकित्सा श्रद्धा रत्ता विधि धीर भी ये तो सर्व मन एव भनेछ। काम इच्छा गर्नु, सङ्कल्प गर्नु, विचिकित्सा सन्देह गर्नु, फेरि लज्जा, धी ज्ञान रूप, भी भय, ये सब विभिन्न वृत्ति छन्। विभिन्न वृत्तिले एउटै मन नै विभिन्न नामले बताइन्छ। जसरी काम सङ्कल्प विचिकित्सा श्रद्धा अस्ति के बुद्धि अश्रद्धा तद्विपरीत ह्री धी भी यत सर्व मनैव भनेर जस्तै विभिन्न वृत्तिद्वारा एउटै मनलाई बताइन्छ। एउटै मन विभिन्न वृत्तिद्वारा विभिन्न नामले बताइन्छ। त्यस्तै प्रकारले एउटै प्राण 5 वृत्तिद्वारा 5 नामले बताइन्छ। प्राण एउटै छ भनेर बताइन्छ। पञ्चवृत्तिर मनोवत व्यपदिश्यते। एक मन 5 वृत्तिवाला भएर तत्तत नामले व्यवहार गरिन्छ। मनोवत जसरी मन एउटै मन विभिन्न वृत्तिद्वारा काम सङ्कल्प श्रद्धा अश्रद्धा धीर भी भनेर विभिन्न नामले बताइन्छ। उदाहरण दियो मनको विभिन्न कार्यद्वारा जसरी एउटै मन विभिन्न नामले बताइन्छ उपनिषद बताइयो, त्यस्तै प्रकारले एउटै प्राण विभिन्न वृत्तिद्वारा विभिन्न 5 नामले बताइएको हो। 5 वृत्तिद्वारा पञ्चवृत्ति मनोवत व्यपदिश्यते वायु क्रियाधिकरणम। अब त्यो प्राणकै विषयमा फेरि बताइँदैछ। प्राण अणु छ कि विभू छ, यो जिज्ञासा हुन्छ। व्यापक छ प्राण अथवा इन्द्रियहरू जस्तै अणु छ भनेर जिज्ञासा हुन्छ। अनि भगवान् वेदव्यासले उसको उत्तर दिनुहुन्छ, अणुश्च प्राण भनेको इन्द्रियहरू जस्तै अणु छ, सूक्ष्म छ। कसरी निर्णय हुन्छ भन्दा जब जीवात्मा शरीरदेखि निस्केर जान्छ त्यस बेला जीवात्मा निस्क्यो भनेपछि त्यसको पछाडि प्राण निस्किन्छ। प्राणको पछाडि अरू इन्द्रियहरू निस्केका छन् शरीरबाट भनेर उपनिषद बताएछ। तमुत्क्रामन्तम प्राणो नुत्क्रामति। जीवात्मा शरीरबाट निस्केको अनन्तर प्राणो नुत्क्रामति, प्राण निस्केर जान्छ। जो व्यापक हुन्छ उसलाई निस्केनु कहीँ जानु यो पर्दैन। आकाश सर्वत्र व्याप्त हुन्छ, यस कारणले आकाश कहीँ जाँदैन। त्यस्तै प्रकारले यदि प्राण विभू हुन्थ्यो भनेपछि निस्केर जाने थिएन। उपनिषदमा बताएको छ कि जीवात्मा शरीरबाट निस्किएपछि अनि त्यसको पछाडि प्राण निस्किन्छ भनेर। प्राणो नुत्क्रामति उत्क्रान्ते अणु, उत्क्रान्ति भएको हुनाले शरीरबाट निस्किने भएको हुनाले प्राण अणु छ। त्यो श्रेष्ठ प्राण अणु पनि छ भनेर हो, विभू छैन अणु छ भनेको। फेरि काहीँका उपनिषद वर्णन गरेको छ कि सबैको समान छ भनेर प्राणलाई बताएछ। के हो त भन्दा प्राण वृत्ति भिन्न भिन्न छन्। प्रत्येक शरीरमा प्राण भिन्न भिन्न छन् इन्द्रियहरू जस्तै। त्यस्तै प्रकारले व्यक्ति रूपले प्राण असङ्ख्य भएको हुनाले व्यक्तित्व होइन, व्यक्ति रूपले अनन्त भनेको व्यापक भनेको अथवा सबैको इन्द्रियहरूको जो व्यापार हो वृत्ति हो प्राणको अधीन भएको हुनाले प्राण इन्द्रियहरूको स्थिति और सञ्चालन सञ्चार क्रिया
यो प्राणको अधीन भएको हुनाले पनि प्राणलाई व्यापक भनेको महिमा महत्त्वलाई लिएर, या व्यक्तिलाई लिएर प्राण असङ्ख्य भएको हुनाले अनन्त भनेको, अथवा प्राणको अधीन इन्द्रियादि रहनी भएको हुनाले उसलाई व्यापक भनेको हो। परन्तु स्वरूपत प्राण वास्तवमा अणु नै छ, किनी निस्केर जाने भनेको छ उपनिषदमा। यसरी श्रेष्ठत्व एउटै सूत्रको यो अधिकरण छ, एउटै सूत्रको अधिकरण भयो। अनि अब अर्को अधिकरण आउँछ, ज्योतिरादि अधिष्ठानाधिकरणम। ज्योतिरादि अधिष्ठानम तो तदा मननात् प्राणवता शब्दात्। जीव इंद्रियादि परमात्मा द्वारा अधिष्ठित छन्। परमात्मा को संकल्प अनुसार यिनीहरू शरीरमा शरीर को अधिष्ठान गर्दछन्, प्रेरित गर्दछन् भन्ने सूत्रमा बताइन्छ। जीवेन सह अग्न्यादे इन्द्रियादि अधिष्ठानम परमात्मा संकल्पादेव भवति। ज्योतिरादि अधिष्ठानम प्राणवता, ज्योतिरादि अधिष्ठानम परमात्मा तदामरणात्। तदामरणात् माने तस्य आमरणात् तदामरणात्। आमरणम माने संकल्प, संकल्प मननम आमरणम अर्थात संकल्प। जीव का साथमा जो आएर इन्द्रियहरूमा देवताहरू आएर बस्छन्। प्रत्येक इन्द्रियमा जब शरीरमा इन्द्रियहरू आउँछन् बस्दछन्, त्यसबेला सबै इन्द्रियहरूलाई आएर अधिष्ठान गर्दछन्। अग्नि मुखमा प्रवेश गरेर वायुको अधिष्ठान गर्ने, यस्तै प्रकारले चक्षुमा सूर्य आउने भनेर बताए आएर उसलाई अधिष्ठान गर्ने। प्रत्येक इन्द्रियभित्र एक एक आएर देवताहरू बसेका हुन्छन्, अग्नि आदि प्रवृत्ति। तो जो जीव का साथमा जो अग्नि आदि तत्त्वहरूको अधिष्ठान हो, इन्द्रियादिको आएर उनलाई स्थिर गर्नु, सञ्चालन गर्नु, यो कसरी हुन्छ? स्वतन्त्र रूपले कि परमात्माको सङ्कल्प भन्दा परमात्मा सङ्कल्पादेव तदामरणात्। परमात्माको सङ्कल्पबाट नै हुन्छ। परमात्माको यो सङ्कल्प हुन्छ कि यिनी देवताहरू आएर इन्द्रियहरूको अधिष्ठान गरून्, जीवका साथमा शरीरभित्र आएर तत्त इन्द्रियहरूमा आएर भनेर परमात्माको सङ्कल्प हुन्छ। उहाँको सङ्कल्पको अधीन नै यिनीहरूले आएर अधिष्ठान गर्दछन्। किनकि सबै तत्त्वहरूमा परमात्माको प्रवेश बताएछ। श्रुतिले भन्छ यो अग्नौ तिष्ठन् अग्निरन्तर एम अग्नि नवेद यस्य अग्नि शरीरम। जो परब्रह्म परमात्मा अग्निमा बस्नुहुन्छ, अग्निमा प्रवेश गरेर अग्निभित्र रहन्छ। एम अग्नि नवेद, जसलाई अग्निले जान्दैनन् कि मेरो भित्र परमात्मा आएर बसेका छन् भनेर। यस्य अग्नि शरीरम, जसको अग्नि जो छ शरीर हो जस परमात्माको, ती परमात्मा अग्निको भित्र बसेर उसको नियमन गर्दछन्, शासन गर्छन् भनेर बताएछ। यस कारणले प्रत्येक तत्त्वमा परमात्मा प्रवेश गरेर अनि उनको अधिष्ठान गरेको हुनाले, प्रेरित गरेको हुनाले, नियमन गरेको हुनाले त सबै तत्त्व परमात्माको सङ्कल्प नै अग्नि आदि तत्त्व पनि जीवका साथ परमात्माको सङ्कल्पले इन्द्रिय आदिमा आएर अधिष्ठान गर्छ, उसलाई प्रेरित गर्छन्। इन्द्रियलाई प्रेरित गर्ने, इन्द्रियको अधिष्ठान गर्दछन्। अधिष्ठान भन्छ प्रेरणालाई, प्रेरण सञ्चालन गर्ने। प्रत्येक यिनी इन्द्रियहरू भिन्न भिन्न देवताहरू आएर रहेका हुन्छन्, जो पुराणद्वारा बताइएको हुन्छ। जीवेन स अग्न्यादे इन्द्रादि अधिष्ठानम। प्राणवता भनेको जीवेन, प्राणवाला कौन हुन्छ? जीवात्मा। प्राणवाला जो जीवात्मा हो तृतीय हो, साथमा तृतीय भएको सहम। त प्राणवता जीवेन, प्राणवाला जीवको साथमा। यहाँ जीवेन लेखेको छ। त्यो कुन शब्दको अर्थ हो भन्दा प्राणवताको।
प्राणवता तृतीय ग्रुप हो। प्राणवान प्राणवंतो प्राणवंत गर्दै तृतीयमा प्राणवता हुन्छ। तो प्राणवता भने प्राणवाला जीवको साथमा अग्नि आदि ज्योति लेखेको छ। ज्योतिरादि भनेको अग्नि आदि, ज्योतिरादिबाट हुने भएको जो अधिष्ठान हो इन्द्रियहरूको, इन्द्रियादि स्थानम। ज्योतिरादि भनेको जो अग्नि आदि भनेको अग्नि आदिको इन्द्रियादि अधिष्ठानम। अग्नि आदि देवताहरूले इन्द्रिय आदिको अधिष्ठानलाई जो गर्दछन् त्यो कसरी हुन्छ त परमात्मा सङ्कल्पादेव तदा मननात्। परमात्मा सङ्कल्पादेव किन भन्दा शब्दात्, श्रुति प्रमाणले शब्द प्रमाणले बताएछ। शब्द प्रमाण के हो त भन्दा यो अग्नौ तिष्ठन् यो अग्निमन्तरो यमयति। जो अग्निको भित्र रहेर अनि अग्निको भित्र रहेर नियमन गर्दछन्, उनलाई सञ्चालन गर्छन्, प्रतिष्ठा भनेर यसरी बताएको हुनाले इत्यादि शब्दबाट यो सिद्ध हुन्छ कि परमात्माको सङ्कल्पबाट ज्योतिरादि जो अग्नि आदि देवता हुन् उनले जीवका साथमा इन्द्रियमा आएर अधिष्ठान गर्दछन्, अधिष्ठाता बन्दछन्। यो शब्द त्यसै लगाउनु। प्राणवता जीवको साथ ज्योतिरादि अधिष्ठानम तो अग्नि आदिद्वारा इन्द्रियहरूको अधिष्ठाता बन्नु, उनलाई प्रेरित गर्नु कसरी हुन्छ भन्दा तदा मननात् परमात्माको सङ्कल्पबाट हुन्छ। किनकि शब्द प्रमाणले यो बताएको छ अग्नि आदि सबैमा परमात्मा प्रवेश गरेर उनको नियमन गर्दछ उनलाई। यस कारणले परमात्माको सङ्कल्पले हुन्छ सब। तस्य च नित्यत्वात् परमात्माको यो सबैलाई अधिष्ठान गर्नु, सबको भित्र गएर सञ्चालन गर्नु यो त नित्य छ, अनिवार्य छ। तस्य भने परमात्माले गरिने अधिष्ठानको नित्यत्वात् नित्य भएको हुनाले परमात्माको सङ्कल्पले नै अरू अधिष्ठाता बन्दछन्, अधिष्ठान गर्दछन्। सर्वस्य तन्नियम्यत्तु नियमात् सबै चेतन समस्त पदार्थहरूको परमात्मालाई नै नियमन गर्ने, शासन गर्ने, सञ्चालन गर्ने यो अनिवार्य भएको हुनाले परमात्माको सङ्कल्पबाट नै उनीहरू जीवका साथमा शरीरमा आएर इन्द्रियादिहरूको अधिष्ठान गर्दछन्। यो सिद्ध हुन्छ। यस सूत्रद्वारा पनि त्यसैलाई पुष्ट गरियो कि परमात्माको नियमन जो छ अनिवार्य छ, अवश्य नै हुन्छ। किनकि भित्र प्रवेश गरेर परमात्माले नियमन गरेको श्रुतिले बताउँछन्। स्वतन्त्र कोही छैन, परमात्मा सबै भित्र बसेर सबैको नियमन गर्ने भएको हुनाले यो अनिवार्य छ, नित्य छ परमात्माको यो अधिष्ठान। चेतनात्मक सबै पदार्थ परमात्माले अधिष्ठित हुन्छन्। यो जो बताएछ श्रुतिले यो नित्य छ, अनिवार्य छ। यसरी यो ज्योतिरादि अधिष्ठान अधिकरण, ज्योति आदिद्वारा जीवको साथमा इन्द्रियहरूमा गरेको अधिष्ठान परमात्माको सङ्कल्प हुन्छ, सङ्कल्पद्वारा हुन्छ भन्ने यस अधिकरणमा यो निर्णय गरियो। अब इन्द्रिय अधिकरण, इन्द्रियहरूको अधिकरण हुन्छ बताइन्छ। इन्द्रियहरू प्राणदेखि अतिरिक्त इन्द्रियहरू हुनुहुन्छ। प्राण शब्दले इन्द्रिय र प्राण दुवैलाई उपदेशमा वर्णन गरिएको छ उपनिषदमा। त्यसमा यहाँ भनिँदैछ कि सबै प्राण हुन् कि इन्द्रिय भन्दा श्रेष्ठदेखि अतिरिक्त सब इन्द्रिय हुन्। श्रेष्ठ भनेको प्राणको नाम श्रेष्ठ हो, ज्येष्ठ र श्रेष्ठ रे। त्यही पहिलेको विवाद बताएको थियो कि सबैले स्वीकार गरे थिए उसलाई श्रेष्ठत्व होइन प्राणलाई इन्द्रियहरूले, यसकाले उसको नाम श्रेष्ठ नाम रहेको छ प्राणको। त इन्द्रियाणि तद्व्यपदेशात् अन्यत्र श्रेष्ठात् अन्यत्र त इन्द्रियाणि तद्व्यपदेशात् अन्वेषण गर्ने।
श्रेष्ठात् अन्यत्र, श्रेष्ठ भनेको मुख्य प्राणदेखि अन्य जो छन् त इन्द्रियाणी, तिनीहरू इन्द्रिय हुन्, ते इन्द्रियाणी तिनीहरू इन्द्रिय हुन्। तद्व्यपदेशात्, तिनीलाई नै इन्द्रिय शब्दले बताएको हुनाले, उपदेश गरेको हुनाले, यो व्याख्या गर्दै हुनुहुन्छ स्वामीजीले। श्रेष्ठात् अन्यत्र ये प्राण त इन्द्रियाणी, श्रेष्ठ भनेको प्राणदेखि अन्यत्र भने भिन्न जो छन्, ये प्राण मुख्य प्राणदेखि भिन्न जो प्राण शब्दले बताइएका छन्, त इन्द्रियाणी तिनी इन्द्रिय हुन्। इन्द्रिय शब्दले बताएछ उनलाई पनि, परन्तु तिनी इन्द्रिय हुन् श्रेष्ठदेखि अतिरिक्त। किन भन्दा त्यसो एव इन्द्रिय व्यपदेशात्, मुख्य प्राणदेखि भिन्न जो छन् तिनीलाई नै इन्द्रिय शब्दले व्यवहार गरेको हुनाले तिनै इन्द्रिय हुन्। कति छन् त इन्द्रिय भन्दा इन्द्रिय 11 छन्, 11 छन्। किनकि भगवान्ले गीतामा बताउनुहुन्छ इन्द्रियाणी दशैकम छ, इन्द्रिय भनेका 10 र 1, 10 भनेको 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय अनि 1 मन, यसरी 11 हुन्छन्। अतः श्रेष्ठ प्राणदेखि अतिरिक्त जो छन् तिनी नै इन्द्रिय हुन् और तिनीलाई नै इन्द्रिय शब्दले व्यवहार गरिएको छ र ती 11 छन् भनेर इन्द्रियहरूलाई बताइएको छ। यो हो इन्द्रिय अधिकरण। इन्द्रिय भनेका कति छन् और सबै प्राण हो कि प्राणदेखि भिन्न जो छन् इन्द्रिय हुन् भन्ने यो जिज्ञासा हुन्छ। त्यसको लागि यस अधिकरणमा भगवान वेदव्यासले भन्नुहुन्छ कि श्रेष्ठ प्राणदेखि अतिरिक्त जो बाँकी छन् अरू प्राण ती इन्द्रिय हुन् और प्राण अपान इत्यादि उसैका वृत्ति हुन्। वृत्तिको कारणले 5 बताइएको हो, परन्तु श्रेष्ठ प्राण एउटा प्राण हो, त्योदेखि अतिरिक्त सब इन्द्रिय हुन्। किनकि तिनीहरूमा नै इन्द्रिय व्यवहार गरिएको छ, इन्द्रिय शक्तिको व्यवहार गरिएको छ, इन्द्रिय तिनीलाई नै भनेको छ। कहाँ भन्दा एउटा प्रमाण दियो भगवानको गीताको वचन, इन्द्रियाणी दशैकम चाहिँ इत्यादि। इन्द्रिय 10 र 1 छ भनेर 10 र 1 छन् भनेर बतायो। 1 भनेको मन हो, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय 10 अनि 1 भनेको मन, यसरी गर्दै अनि यति 11 इन्द्रिय छन् मन सहित। भेद श्रुतेर वैलक्षण्याच, श्रुतिमा यिनीहरूको भेद बताएको छ प्राणदेखि अतिरिक्त इन्द्रियहरूलाई। श्रुतिमा भिन्नत्व नबताएको हुनाले उत्पत्ति क्रममा प्राणको उत्पत्ति अलग, इन्द्रियहरूको उत्पत्ति अलग बताएको हुनाले के भयो त प्राणदेखि इन्द्रियहरूको भेद वर्णन गरियो। भेद श्रुतेर, श्रुतिमा भेद बताएको हुनाले, तथा वैलक्षण्याच कार्यमा विलक्षणता भएको हुनाले प्राण र इन्द्रियहरूमा कार्यमा भिन्नता छ, विलक्षणता छ। भेद श्रुति के हो त उत्पत्तिको भन्दा एतस्मात् जायते प्राणो मनः सर्वेन्द्रियाणि च, यस अविनाशी अक्षर परमात्माबाट प्राणो जायते, प्राण उत्पन्न हुन्छ तथा मन उत्पन्न हुन्छ, सर्वेन्द्रियाणि च सबै इन्द्रियहरू पनि उत्पन्न हुन्छन् भनेर भिन्नता बतायो। प्राणदेखि इन्द्रियहरूलाई इन्द्रियहरूको भेद बतायो और मनलाई अलग बतायो, इन्द्रियहरूलाई अलग। भेदोत्पत्ति श्रुते, भेद र परमात्माबाट अलग अलग उत्पत्ति बताइयो। भेदेन उत्पत्ति, भेद भिन्नत्वेन उत्पत्ति बतायो। प्राणलाई प्राणको अलग उत्पत्ति, मनको उत्पत्ति अनि इन्द्रियहरूको उत्पत्ति। तो यस प्रकारले भेद श्रुते भयो। और वैलक्षण्य, प्राण र मनमा कार्यको विलक्षणता छ। प्राणदेखिको विलक्षणता के छ भन्दा त्यो बताइन्छ। इन्द्रिय वृत्ति उपरमेपि प्राणवृत्ति अनुपरमा वैलक्षण्याच, विलक्षणता के छ त भन्दा इन्द्रियहरूको वृत्ति निवृत्त भए पनि, जस्तै कसैको जो छ प्राण जाने बेला भएको छ, अरू इन्द्रियहरू चल्दैनन्, आँखाको गति छैन, कानको छैन, सबै छैन, परन्तु
त्यस बेला प्राणको गति हुन्छ। नाडी हेर्छन् या हेर्छ या छातीमा प्राण चल्दैछ भनेर। तो इन्द्रियहरूको वृत्ति जो क्रिया हो, सञ्चालन क्रिया, त्यो बन्द भए पनि प्राणको वृत्ति चलेकै हुन्छ। यसकारण विलक्षणता भयो। इंद्रिय प्राणदेखि इन्द्रियको भिन्नता बताइयो। उत्पत्तिको भेद बताएको हुनाले तथा विलक्षणता वैलक्षण्यात् छ। इन्द्रियभन्दा प्राणमा विलक्षणता उपलब्ध भएको हुनाले विलक्षणता के हो त भन्दा इन्द्रियहरूको वृत्ति बन्द भए पनि उनीहरू चल्न छोडे पनि प्राणको वृत्ति चलेको हुन्छ। प्राणको वृत्ति पछि उपरत हुन्छ। प्राणको वृत्तिबाट नै हामीलाई थाहा हुन्छ कि अझै प्राण छ, प्राण गएको छैन भनेर। इस प्रकार दुईटा हेतु बताइयो। एक तो श्रेष्ठ प्राणदेखि अतिरिक्त जति प्राण हुन् तिनी इन्द्रिय हुन्, तिनीहरूमा नै प्राण व्यवहार गरेको हुनाले भन्यो। अर्को कारण बताइयो कि उत्पत्तिमा भेद बताइयो। प्राणदेखि अलग इन्द्रियहरूको उत्पत्ति बताएको हुनाले र प्राण र इन्द्रियहरू विलक्षणता देखियो। इन्द्रियभन्दा प्राणमा विलक्षणता भएको हुनाले विलक्षणता के हो त भन्दा इन्द्रियहरू उपरत भए पनि इन्द्रियहरूले आफ्नो काम गर्न छोडे पनि प्राणको सञ्चार भइरहेको हुन्छ। यस प्रकार कार्यमा विलक्षणता देखिएको हुनाले पनि प्राणदेखि अतिरिक्त अन्य जो प्राण हुन् मुख्य प्राणदेखि तिनीहरूलाई इन्द्रिय हुन् भनेर यसमा निर्णय गरियो। यस प्रकार यस अधिकरणमा अहिले आजको विश्राम गरिन्छ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्माम् आवेत् तद्वक्तारम् आवेत् आवीत्माम् आवीद्वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सा वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम् माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते योग सुधर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। सवा 5